आज चाहिँ मैले यो मनी प्लान्टको बोटलाई स्थानान्तरण गरिदिन लागेको यो गमलामा, किनभने यो फलामसँग टाँसेर गएर यो दिनभरि तातेको फलाममा यो बिरुवाको चाहिँ त्यो पुरै पर्यो, हिटले गर्दा यो अलिक पहेँलो पहेँलो हुँदै गयो। त्यही भएर यो मनी प्लान्टलाई यसमा यो गमलामा तल यसरी पाल बनाएको छ, किनभने पृथ्वीको अर्थिङ चाहिन्छ क्या कुनै पनि बिरुवालाई। हामी के सोच्दछौँ भने गमलामा रोपेपछि चाहिँ फर्स्ट क्लास हुन्छ, मल हाल्यो भने जल हाल्यो भने भइहाल्छ नि भन्ठान्छौँ, तर वास्तवमा त्यस्तो होइन। कुनै पनि बिरुवालाई त्यो पृथ्वीमा पाइने अब के भनौँ, यसले के पाउँछ, नाइट्रोजन अब हुन्छ नि, जिङ्क, फस्फोरस, अब जे सुके होस् त्यो पाउनलाई पृथ्वीको अर्थिङ चाहिँ चाहिन्छ। यसले अर्थिङ पाएन, यो प्लास्टिकको डब्बाभित्र राखेर यो भएन राम्रो। त्यही भएर यसलाई मैले गमलामा तलबाट ठुलो एउटा पाल बनाएर यसरी मैले राखिदिने प्लानिङ गरेँ। अबको यो 2-3 महिनामा फर्स्ट क्लास भएर मौलाएर जान्छ, किनभने यो अलिक बेटर छैन क्या, जुन लास्ट टाइम मैले गरेको थिएँ। अब गर्न लागेको थिएँ यो चाहिँ फर्स्ट क्लास हुन्छ। त्यो जराले उचित पृथ्वीको उनै पाएन, अर्थिङै पाएन। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई मैले आज चेन्ज गर्न लागिरहेको छु। पहिला बच्चालाई माटोमा खेल्न दिनु हुँदैन, धुलो माटोमा खेल्न दिनु हुँदैन। पहिला बच्चालाई खेल्न दिँदैन थियो, हामीले याद गरौँ यो कुरो। अहिले कतिवटा ठाउँमा माटोमा बच्चाले खेल्नुपर्छ अरे भनेर घरमै कृत्रिम एउटा बनाइकन माटो लिएर आइकन बच्चालाई खेल्न दिइरहेको हुन्छ। किन भन्दाखेरि त्यो हो कि पृथ्वीको अर्थिङ भन्ने चाहिँ त्यो ठ्याक्कै ठेटवटमा आएर मैले अर्थिङ भनिरहेको छु। एउटा शक्ति जुन पृथ्वीमै छ, यो जमिनमै छ, जमिनसँग नटासिकन यो जरा यस्तरी घुमी बस्छ। यसले अब यहाँ पाल मैले जुन ठुलो चित्र बनाएको छु त्यसले आफ्नो जरा चारैतिर हाल्न पाउँछ नि त। त्यसले गर्दा मैले आज यो प्रयास गरेँ हो। निकै सोच विचार गरेर मात्र मैले प्लानिङ गरेँ हो गर्न चाहिँ। यसलाई बहुत काम छ मेरो। आज कसैलाई पनि मेरो जो साथीहरू हुनुहुन्छ सब्सक्राइबरदेखि लिएर मेरो फलोवरहरूलाई चाहिँ के जानकारी गराएको भने बिरुवाहरू रोप्दाखेरि चाहिँ कुनै पनि हालतमा त्यसमा राख्नुपर्ने मल सल सबै राखिसकेपछि टच चाहिँ पृथ्वीसँगै हुनुपर्छ है। यो छुट्टै बाटामा राखेर गमलामा राखेर हुने होइन। यो गमला राखे पनि अब यसले ट्याक्कै जमिन पायो नि त, यसको जराले जमिन मजाले पायो। अब कुनै टेन्सन भएन। यो सोच गरेर मैले यता गरेको छु। तपाईँहरूले पनि त्यही कुरोलाई ध्यान दिएर बिरुवालाई गर्नुभयो भने चाहिँ साह्रै राम्रो हुनेछ है त। अब यहाँबाट म एउटा लौरी दिन्छु, अनि त्यसपछि यतापट्टि गयो भने बिस्तारै त्यो डोरीमा झुन्डाइदिन्छु, जसले गर्दा फलामसँग टच पनि भएन, यता जमिनसँगै टच हुन गयो। त्यसो गर्दा दामी हुन्छ भन्ने मलाई अड्कल लागेको छ। र आजको भिडियोले बताउनु खोजेको ज्ञानको कुरा पनि यति नै हो। मेरो थुप्रै कामहरू भएको हुनाले मैले अहिले भिडियो चाहिँ लामो बनाइनँ, किनभने यसै पनि लामो भइसक्यो होला। अब यो बनाइसकेपछिको अर्को भिडियो आउँछ है साथी।